हेलो नमस्ते एन्ड वेलकम ब्याक टु द च्यानल गाइज। आई होप कि सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म इटहरीबाट धरानसम्मको यात्रा छ। धरानदेखि फेरि अर्को डेस्टिनेसन भनेको चाहिँ म बारा क्षेत्र जाँदैछु, बारा क्षेत्र मन्दिर। अहिलेसम्म कहिले गएको छैन, सो फर्स्ट टाइम, सो एक्साइटेड छु। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ है, मेरो कन्टेन्ट मनपर्छ भने चाहिँ हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ र कमेन्ट पनि है त। थ्याङ्क यू सो मच एन्ड किप सपोर्टिङ, किप लभिङ है त। हजुरहरू सँगसँगै आज म घुम्दै जानेछु हेर्नु होला। बाटो चाहिँ अब खासै राम्रो छैन, यो अलिकति कम छ, सायद बन्छ होला पछि पछि। चाहिँ हामी यताको बाटो जान्छौँ होला है। पट्नाली चाहिँ धरान 17 पर्दो रहेछ अहिले। बाटो चाहिँ बिग्रेको थियो, भिडियो क्वालिटी चाहिँ दामी आउँछ, साउन्ड नराम्रो आयो भने गाली नगर्नु होला है। भर्खर भर्खर भ्लगिङ सिक्दैछु। आजको भ्युज चाहिँ हेर्नु है, बब्बाल छ बब्बाल। अब यहाँदेखि धरान छ क्या, अब हामी चाहिँ परा क्षेत्र नगरपालिका देखि चाहिँ बाटो अलिक फेरि खराब छ है, यहाँ चाहिँ साँच्चै नै खराब छ। के हो, के भयो स्कुटी पम्चर भयो? यो बाटो चाहिँ कहिले बिच नहुने भयो, फेरि एकैछिन बाढी आउँछ। बिचै बिच भएको बाटो नि बिग्रेर यस्तो घटिया भएको छ। यो चाहिँ मान्नै पर्छ क्या, आजको हेर्ने दृश्य चाहिँ कस्तो छ नि, असम नानी, असम छ क्या बाबा। तर जति पनि बाहिर भ्युज आँखाले देखिन्छ, क्यामेरामा देख कैद गर्दाखेरि चाहिँ बबाल आउँछ क्या बबाल। यहाँ चाहिँ फेरि अलिकति पिच छ है, अब चाहिँ पिच राम्रै छ, सम्भव त बिग्रेको छैन। बरा क्षेत्र खोला परा क्षेत्र, अब हामी जाने बाटो यता चाहिँ है। बबाल छ बबाल, झन्डा चोक, अरे झन्डा चोक। यो गाइडहरू आयो पछाडिबाट, गाइडहरू मान्छे है। चत्रा पुल नजिकै पुगिसक्यो,
Ini
यहाँबाट चाहिँ गेट रहेछ है, गेट भित्र सिधै जाने हो भाइहरू अगाडि। बवाल के हो भाइहरू, मलाई त मोटो न मोटो देख्छ त यहाँ त। हजुर यहाँ त मोटो न मोटो देख्छ त, अझै अलिक मोटो। आज अलिक पूजा गर्ने मोडमा म चाहिँ छैन। राकेश भाइ कस्तो लागिरहेको छ? बडा क्षेत्र आउँदाखेरि एकदम रमाइलो। गुड, आज चाहिँ पुरा ह्यान्डसम हिरोहरूसँग हिँडिरहेको छु होइन। तपाईँले ब्लग बनाउनु हुँदैछ? अनि मैले भर्खर स्टार्ट गरेँ, हो त्यस्तो धेरै भएको छैन, भर्खरै सुरु गरेँ है। पुरा जमानादेखि थियो तर गरिन्थेन। ल मन्दिरतिर चाहिँ अब प्रस्थान गरेको अवस्था, हामी चाहिँ भित्र आज पक्कै पूजा गर्नु चाहिँ। पिण्डेश्वरी त खुल्दै हुन्छ, ड्रामी देखिँदो रहेछ यहाँबाट। वाव, खास मन्दिर चाहिँ कुन चाहिँ हो? फाइनली बडा क्षेत्र मन्दिरतिर घुमेको अवस्था है। 360 भ्यूमा मन्दिरै मन्दिर छ। हामी चाहिँ भोलाराम पण्डित, खै पण्डित बाजेले त भोलासुला त लगेर हाले त। स्पेसल यो चाहिँ के हो? यहाँ चाहिँ के छ हो? यो मान्छेलाई अलिक धेरै भएको कि थोरै भएको पैसा थाहा भएन। यो चाहिँ काठमाडौँमा सेम्बुमा छ नि, त्यस्तै त्यस्तै बनाउन खोजे हो। यो छेउमा फेरि यस्तो खतरा छ नि, भयो लास्ट डर लाग्यो यार। अब यहाँबाट जानु त यस्तो डर लाग्छ क्या, खोलाको बहाव यस्तो छ नि, जति धेरै पानी हो र त्यति धेरै बढ्छ है। इनसाइड द टेम्पल मन्दिरको पुजारीहरूलाई चाहिँ गाँजा खाना एलाउड छ कि क्या हो है? गाँजा मस्त खाँदै हिँड्दैछ पशुपति मन्दिर, बाबाहरू चाहिँ गाँजा खाएरै बाँचेको होला। फेरि खोलातिर हो, खोला हेर्न जाउँ न है। एकदम टाढाबाट दाइ, बत्ती बाल्दा बाल्दा कहिल्यै केही नपुगेर आज चाहिँ बत्ती नबालिकन जाने भनेर हिँडेको हामीहरू। मजाले पाएर पनि अब त पुरा भइसक्यो। आमामामा कत्रो रिक्लिएर बालिरहनु भएको छ बत्तीहरू, यत्रो पानीको बाफ बढेको बढेछ। म चाहिँ खोलामा इन्ट्रेस्ट लागेन है, अलिक बत्तीसले अगरबत्ती बाल्नु केही राम्रो मिल्छ कि परेश भाइ? केही मिल्छ कि बत्ती सत्ती बाल्नु है अगरबत्ती यहाँनिर बाल्दिनु? राकेश भाइ पनि बत्ती बाल्नु, पहिलोपल्ट आएको भन्दैछ, के गर्ने हो? मान्छेहरूलाई डर पनि लाग्दैन हेर्नु, यहाँ यहाँ दिदीलाई डर नलागेको, लास्ट डर नलागिकन जानु हुँदो रहेछ है। मलाई चाहिँ डर लाग्यो है। हामी चाहिँ अब यताबाट खोला खोला अगाडि जाँदैछौँ, बिस्तारो है भाइ बिस्तारो, लडिन्छ है लडिन्छ। बडा क्षेत्र मन्दिर भनेको चाहिँ यहीँ हो है, देख्न सक्नुहुन्छ। हामी आएको बाटो भनेको उताबाट हो, यही बाटोबाट है, यताबाट आएको हो हामीहरू। बाटो हिँड्दै हिँड्दै अर्कै मन्दिर चाहिँ यहाँ चाहिँ यही हो, बडा क्षेत्र मन्दिर। आज सप्तकोशीको नदी किनारा पनि हिँड्यो, गर्मी त निकै छ, पौडी खेल्ने योजना थियो तर नसकिने रहेछ भन्ने जस्तो लाग्यो, डर लाग्दो छ पानी है। अब यहाँ तपाईँहरूले देखिसक्नु भयो मन्दिर त्यहाँनिर छ है, यो साइडमा। यहाँ चाहिँ एउटा सानो सानो खोला छ यता माथिबाट आएको,
खोलामा चाहिँ अब यसो हातखुट्टा धुनु पर्छ होला सायद यहाँ सस्पेन्सन ब्रिज हेर्न सक्नुहुन्छ है भएर ठुलो नदीमा आएर हातखुट्टा धोएको हो यहाँ त डुब्यो भने निक्लिन्छ कि हो र सिम्बल भाइले चाहिँ के गरिराख्यो पानीमा बाहिर चाहिँ अगाडि अगाडि जाँदै गरेको हो पौडी खेल्ने भन्ने कुरा आएछ के अरे अब पौडी चाहिँ खेलिन्छ कि खेलिँदैन यो त सप्तकोशी मिसिने सानो खोला मात्र हो सो यहाँ नुहाउन चाहिँ नुहाउने अब एकछिन पानीमा चाहिँ छिर्ने नै हो जे जस्तो सुकै होस् पानीमा चाहिँ छिर्ने अब एकछिन ल गाइज भेनाजुहरू चाहिँ पौडी खेल्नु हुँदैछ होइन यहाँ प्रवेश त्यहाँ छ भेनाजु त्यहाँ छ भाइ भाइ त्यहाँ मान्छे फाइनली पौडी पनि खेलिसक्यो अब चाहिँ राकेश भाइले बबाल पौडी हान्दैछ है पानले बगाउँ जस्तो छ मैले चाहिँ अलरेडी पौडी खेलिसकेँ है सबै भाइहरूले पनि खेलिसक्यो यति धेरै झल्ने पुला मान्छे हुँदो रहेछ अब चाहिँ यहाँबाट फेरि बाहिरतिर लाग्नुपर्छ फाइनली पौडी पनि खेलिसक्यो अब भाइ त भाइ मन्दिर जाने प्लान छ होइन त लेट्स गो फर द टेम्पल तेजल बाबुको मा प्रसादी पनि खाइयो है यो सिडी चढ्नु चाहिँ जय साम्बो जय साम्बो भाइहरू चाहिँ चक्क मन्दिरतिर गइसक्यो हो म पनि पछि पछि लाग्दैछु यहाँनिर चाहिँ के ढुङ्गा रे यो भाइ एकपल्ट फेरि ल फेरि राकेश भाइले फेरि उचाल्दैछ है यहाँबाट फेरि ढुङ्गा उचालिसकेपछि सो अगाडि एउटा यता पनि छ जस्तो छ के छ यहाँ केही छैन केही छैन हा यहाँ पनि यस्तै मन्दिर जस्तो छ मन्दिरै हो यहाँ पनि आई थिङ्क मेन मन्दिर चाहिँ यही नै हुनुपर्छ मलाई लाग्छ यही देखिएको मन्दिर हो यता अलिकति झोलुङ्गे पुल जाने अवस्था आएर चाहिँ हामी झोलुङ्गे पुलतिर जाँदैछौँ हेरौँ बिल्कुल बिल्कुल झोलुङ्गे पुल 40 मिटर अगाडि दिस वे यताबाट जाने रहेछ हामी यताबाट चाहिँ झोलुङ्गे पुल मा कसो ओह्रालो रहेछ बिल्कुल सस्पेन्सन ब्रिज पनि आएको है हामी अब यहाँनिर चाहिँ अघि हामीले पौडी खेलेको ठाउँ पनि यो सानो हो है अब यो ब्रिजबाट 360 भ्यू हाने है मैले ल पछाडि हेर्नु टक्क कोसी है अघि हामीले पौडी खेलेको ठाउँ चाहिँ त्यो हो है बबाल छ आजको अनुभव कस्तो रह्यो ल बोइस आजको अनुभव कस्तो रह्यो भाइ सिम्पल भाइ बिल्कुल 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 सुपर होइन त ल ठिक छ अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ हाम्रो तेजल बाबुहरू चाहिँ त्यहाँनिर केही धार्मिक कार्यक्रम गर्दै हुनुहुन्छ र प्रसादी खाएर हामी पनि निस्किसक्यौँ है प्रसादी खाएको चाहिँ देखाइएन पनि घुमेर अब चाहिँ वापस लागेको अवस्था यस्तो खतरा दामी पुल छ यार पुल पनि बबाल छ बबाल पुलतिर गइदिने हो एकपल्ट आम्मा यहाँ त के हो टिकटक सिकटकहरूको त कोसी ब्रिजमा आयो
मस्तै घुम्यो आज मस्तै मस्तै घुम्यो अब चाहिँ लागिनु पर्छ जस्तो छ हेर्नु यहाँनिर दामी छ भ्युज है 360 भ्युज कोसी पुलको बबाल छ बबाल बबाल भ्युज छ शनिबारको दिन असम क्या यो भन्दा असम ठाउँ चाहिँ पक्कै पनि भेट्दैन होला आज दिनभरिको घुमाएपछि आज अब चाहिँ फाइनल्ली गाइस है अब आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्छ र किप सपोर्टिङ है गाइस थ्याङ्क यू सो मच